Yeah, it's been a long time. Gone on the studio with my brother Tux Wall. Hey, shout out to my homies. Hey, no fake shit in this game. Look, जहिले पनि आफ्नो काममा बिजी हुन्छु म तैले के गर्यौ के खायौ त्यो याद गर्दिन म किनकि म जहिले पनि आफ्नो काममा बिजी हुन्छु आफूलाई याद नगरी घण्टा घण्टा तलाई याद गरी बस्नु जहिले पनि आफ्नो काममा बिजी हुन्छु म तैले के गर्यौ के खायौ त्यो याद गर्दिन म किनकि म जहिले पनि आफ्नो काममा बिजी हुन्छु आफूलाई याद नगरी घण्टा घण्टा तलाई याद गरी बस्नु न हसललाई मोटिभेट जहिले पनि म एक्टिभेट फेक नेगेसलाई बाल पनि दिन्दिन को त्योहरू म चिन्दिन मेरो छेउमा फेक सुन्दैन साथ दिनेलाई साथ म दिन्छु साँचो बोल्ने सँग साँचो बोल्छु तर स्निचस भनी साथ छोडी जान्छु मसँग कोही पनि छैन तर पनि ठिक छ नमरुन् जलसम्म भाइ एक्लै नै त सिक्छ लडे पनि गनर उठ्छ हेर्दा सिधा तर ढिट्छ एक दिन पोस्टरतिर मेरो फोटो छापिन्छ इट्स यङ किङ फ्रम वेस्ट मेरो भाइब जहिले नि फ्रेस नो ट्याटुज अन माई फ्लेस मेरो फ्यान्सहरूलाई दिदिन ट्र्यास म्युजिक टेस्ट यो हो म्याराथनको रेस म गर्दिन रेस जबसम्म क्लेम गर्दिन बेस तबसम्म चल्छ यो रेस तो रातभरि चिकसँग टेक्स्ट तेरो दाइको हातमा जहिले पेपर अनि पेन we ain't same foresee the difference you disrespect this game but I respect this game bitch जहिले पनि आफ्नो काममा बिजी हुन्छु म तैले के गर्यौ के खायौ त्यो याद गर्दिन म किनकि म जहिले पनि आफ्नो काममा बिजी हुन्छु आफूलाई याद नगरी घण्टा घण्टा तलाई याद गरी बस्नु जहिले पनि आफ्नो काममा बिजी हुन्छु म तैले के गर्यौ के खायौ त्यो याद गर्दिन म किनकि म जहिले पनि